नमस्कार दर्शकवृन्द, हामी धौलागिरी विशेषमा जोड्छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी विशेषमा पछाडिको समयमा जुन नेकपाभित्र रहेको छ विवाद, योसँग जोडिएर कुराकानी गर्ने जोमर्को गरेका छौँ। र आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङलाई। वेलकम मन्त्री, धन्यवाद। के छ अहिले काठमाडौँतिर जाने समय यतातिर आउनु भएको छ? के छ काठमाडौँतिरको हाम्रो बैठक सर्यो, हजुर 28 गतिदेखि सुरु हुन्छ फेरि, हजुर दुई तिन दिनभित्र हाम्रो गण्डकी प्रदेशको कामहरू त मेरो हस्रालै छन् नि, हजुर त्यस भएर फेरि यता फर्केर अब थोरै कामहरू गर्न चाहिँ आएको। हजुर, यति धेरै काममा व्यस्त हुनुहुन्छ, यति धेरै सोच्नु भएको छ, तर यो पछाडिको समय के यता सोचेर कोभिडमा व्यवसाय परेको छ, अब प्रदेशलाई नै अलिक फरक तरिकाले लैजानु पर्नेछ, तर हजुर यो छोडेर खालि काठमाडौँ पार्टी फुटु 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 भन्ने हुन्छ, काठमाडौँ जानुहुन्छ दुई चार दिन त्यतै बस्ने, अनि फेरि ल अब मिलेर अब त मिल्यो भने अनि फेरि पोखरा हुनुहुन्छ, फेरि यहाँको एक हप्ता पछाडि फेरि पार्टी ल दुइटाको भएन, फेरि बोलचाल भएन, यसले त यो गण्डकी प्रदेशलाई नै असर, पार्टीलाई नै असर। हजुरले जे काम गरे ल त्यो त निर्धक्कसँग सोचेको काम गरेर नपाएको अवस्था पनि छ। होइन, मैले कहिलेसम्म रहन्छ, मैले टाइम त मिलाएकै छु, अलिक अतिरिक्त दुःख गर्नुपर्छ। होइन, म कहिले कहिले चाहिँ तपाईँको राति 11 बजे गएर काठमाडौँमा चाहिँ 3 बजे पनि पुगेको छु, भोलिबाट चाहिँ मिटिङमा बस्नु बसिरहेको छु। होइन, कहिले कहिले चाहिँ त्यहाँ चाहिँ ठुलो काम हुन्छ, त्यहाँ चाहिँ काम चाहिँ गरेर फेरि भोलिपल्ट मिटिङ जानुपर्छ, रातिरी त्यही आउने रातिर जाने। यो कोभिडको बेला फेरि मैले प्लेन पनि नखुलेको पहिले पहिला, होइन 3 घन्टा पनि पुगेको छु म कोभिड सुरुको कोभिड बेला, त सडक सब सुनसान थियो, 90, 100, 110 चाहिँ स्पिडमा चाहिँ चलाएर खाली बाटो गरेर चाहिँ जिल्ला जिल्लामा घुमेर गयो। बेलुका चाहिँ के अरे 6 बजे 7 बजे कोठामा पुग्यो, निवासमा पुग्यो, त्यहाँ खानासाना खाएँ, फेरि चाहिँ 11-12 बजे म 4-5 पटक त्यसरी पनि हिँडिहाल्छु काठमाडौँ। होइन, जानु पनि पर्यो, किनभने पार्टी बचेन भने, पार्टी बचाएन भने फेरि यो सबै सरकारहरू चलिरहेको छ, यसको चाहिँ भविष्य सङ्कटमा पर्छ। त्यो सङ्कटमा परेपछि चाहिँ हामीले गरेका कामहरू त कोही पनि गर्न सक्दैनौँ। होइन, त्यसकारण त्योसँग चाहिँ हाम्रो सरकारको लाइफ पनि जोडिएको हुनाले त्यसमा पनि ध्यान दिनु पऱ्यो। होइन, फेरि गण्डकी प्रदेशबाट मुख्यमन्त्री मात्र होइन, पार्टीको पनि इन्चार्ज भएको हुनाले यो गण्डकी प्रदेशको पार्टीलाई सञ्चालन गर्ने, पार्टी इन्चार्जको प्रदेश इन्चार्जको हैसियत चाहिँ पार्टीको एकतालाई जोगाउने कुरा पनि त भूमिका छ नि मेरो। होइन, दायित्व पनि छ, त्यसैले अतिरिक्त दुःख चाहिँ पायो भने मैले कुनै मलाई कुनै कुरो गुनासो छैन। अतिरिक्त दुःख गरेर पनि परिणाम आएन भने त्यसमा चाहिँ पश्चाताप पर्ने गुनासो गर्ने ठाउँ होला। होइन, त अहिलेसम्म हामीले चाहिँ हाम्रो दौडदौडले नै पार्टीको एकता बचाइरहेको छ भन्ने लाग्छ मलाई चाहिँ। त्यसमा म धेरै चाहिँ गर्व लाग्छ, सन्तुष्ट छु कि हामी मध्यमवर्गी टोलीले भन्दाखेरि मलाई चाहिँ तपाईँ प्रधानमन्त्रीको टिमको भने पनि हामीले प्रधानमन्त्रीको पनि तपाईँको कतिपय मलाई लागेको कमजोरीको कुराहरू सुधार गर्नुपर्ने कुराहरू, कार्यशैलीको कुराहरू सुधार गर्ने चाहिँ भोकली उहाँलाई चाहिँ भेटेरै भनेको छु, मैले मिडिया मार्फत पनि भनेको छु, यो चाहिँ कमजोरी उहाँको। अर्को प्रचण्ड कमलको कमजोरी यही हो, माधव नेपालहरूको कमजोरी यो, म चाहिँ भोकली चाहिँ भनिरहेको छु, नेतालाई चाहिँ चित्त त दुख्या होला, यो सानो मान्छेले ठुल्ठुलो कुरा गर्छ भने पनि भने होला, तर नभनिकन नभनेको क्या, चाकडी गर्ने होइन रहेछ, चाहिँ आलोचनात्मक चेतका साथ काम गऱ्यो भने पार्टी पनि बच्छ, नेता पनि बच्छ, हामी पनि बच्छौँ। होइन भने चाहिँ तपाईँको यो चाहिँ बासाको नयाँ लुगाको जस्तो कथा हुन्छ नि, बासा नाङ्गे छ, सबैले आहा कति राम्रो लुगा लगाएको, कति राम्रो लुगा लगाएको, कति राम्रो लुगा लगाएको भन्छ सबैले, किन भनेको रे भन्दाखेरि यो बासाले चाहिँ नराम्रो लुगा लगायो भन्ने बित्तिकै त्यो मान्छे त्यो पोस्टलाई अयोग्य हुने स्थितिको सिर्जना रहेछ। अनि मान्छे लावा लस्कर जुलुसमा चाहिँ मान्छे चाहिँ तपाईँको बादशाहको चाहिँ लुगाको प्रदर्शन, नयाँ लुगाको प्रदर्शन गर्ने भनेको छ, नयाँ लुगा पनि छैन, बादशाह नाङै छ, हिँडिरहेछ, सबैले ओ म्याग्निफिसेंट, क्या राम्रो, वन्डरफुल भनेको छ, होइन सुपर भनेको छ, महाराज चाहिँ मख छ, अगाडि पछाडि भारदार चाहिँ सुरक्षाकर्मी सबै छ, पासवर्डहरू, अनि एउटा चाहिँ तपाईँको लाइनमा बसेर एउटा फुच्चे केटोले भनिदियो, बा बा महाराज त नाङ्गै छ त भन्ने त्यो फुच्चेले आफ्नो बाबुको कानमा विस्फर गर्यो, अनि बाले बाको कानमा त्यो फुसेर विस्फर गरेको त्यो फुचेको नजिक भएको अर्को मान्छेले सुन्यो, अर्को मान्छेले सुन्यो, अर्को मान्छेले सुन्यो, सुन्दर सुन्दर भन्यो, बासा त नाङ्गै छ भन्ने कुरो, अब बासा चाहिँ के भयो भने, बासा नाङ्गै छ भन्ने ठाउँमा चाहिँ हाम्रो नेताहरूलाई कार्यकर्ताले पुर्याउनु हुँदैन, कार्यकर्ताले देखाएको कुरा भन्नुपर्छ, अनि मैले देखाएको कुरा भनेको छु। फेरि मान्छेलाई चाहिँ मान्छेको एउटा स्वभाव के हो भनेदेखि मलाई पनि त्यही हुन्छ, तपाईँलाई पनि त्यही हुन्छ, तपाईँलाई आलोचना गरेर तपाईँ रिस उठ्छ, प्रशंसा गर्यो भने तपाईँ खुसी हुन्छ, म पनि त्यही हुन्छु, नेताले प्रशंसा गरेर खुसी हुन्छ भनेर चाहिँ त्यो डुब्नै लगाइसकेको चाहिँ के अरे नेतालाई त प्रशंसा मात्रै गरेर डुब्नको पनि प्रधानमन्त्रीको नजिकको पनि मान्छे, प्रधानमन्त्रीको समस्या नै सचिवालय छ भन्ने छ, सल्लाहकारकै समस्या छ भन्ने छ क्या,
त्यो भन्दैनन् थियो तपाईँको त्यो तपाईँले प्रधानमन्त्री केपी ओलीलाई गएर यो चाहिँ भएको छ है तपाईँको सल्लाहकारमै समस्या छ है भन्ने चाहिँ भन्नु चाहिँ भन्नु हुँदैन होइन त्यो त जस्तै सूर्य थापाका पछाडिका फेसबुकमा हेर्दा चाहिँ अघिल्लो पटक चाहिँ म तपाईँलाई स्मरण गराउन चाहन्छु अघिल्लो पटक चाहिँ प्रधानमन्त्री हुँदाखेरि उहाँको सचिवालयमा बसेको मान्छे जो जो खालको मान्छेहरू सचिवालयमा राखेको थिएँ मैले प्रधानमन्त्री भनिहाल्थेँ तपाईँको सचिवालयमा राम्रो मान्छे राख्नु भएन तपाईँले योग्य मान्छेहरू राख्नु भएन योग्य भएर पनि तपाईँको अहिलेको यो सरकार चलाउने प्रधानमन्त्री सहयोगपूर्ण ढङ्गले काम गरेर गर्नु भएन उहाँहरूले भनेको थिएँ अनि उहाँले चाहिँ यो केटोले आलोचना मात्रै गर्छ भन्ने चाहिँ ढङ्गले बुझ्नु भएको थियो होला जस्तो लाग्छ लास्टमा जब चाहिँ तपाईँको गठबन्धनको चाहिँ एउटा चाहिँ पार्टी नेकपा माओवादीले चाहिँ तपाईँको हात झिक्यो काङ्ग्रेससँग मिलेर चाहिँ अर्को सरकार बनाउन थाल्यो त्यो बेला चाहिँ बल्ल बुढाले भन्नु बुढाले नै चाहिँ के अरे मलाई चाहिँ प्रधानमन्त्रीजीले नै के भनेको प्रधानमन्त्रीजीकै एकदम चाहिँ नजिकको सोकेसहरू के भने तपाईँले भनेको कुरा बुवाले महसुस गर्नुभयो हाम्रो सचिवालयमा राम्रो मान्छेहरू रहेको भएनन् त्यसले चाहिँ तपाईँ राम्रो ढङ्गले काम गरेन भन्ने कुरा महसुस भयो अब कहिले जाने आज पनि गरिसक्यो दहिले पनि देखाए जस्तो भयो त्यो डिग्री सकेर चाहिँ थाहा पाएपछि के गरे अब आफू जाने जाने भइगयो त्यतिखेर चाहिँ उहाँले अप्ठ्यारो बेला महसुस भयो मलाई होइन साँच्चै नै यिनीहरूले राम्रो काम गरेन क्या भन्ने भयो अहिले पनि कतिपय त्यस्तो कुराहरू हुनसक्छ त्यति बेला जस्तो धेरै मान्छेहरू चाहिँ राख्नु भएको छैन अहिले त प्रधानमन्त्री पाएको भन्दा जे जे थोरै राखेको छ नि मान्छे जस्तै अब सूर्य थापाको हेर पछाडिको सूर्य थापाको बोलाइ सूर्य थापाका प्रधानमन्त्रीको सल्लाहकार त्यो लेभलमा गएर लेख्ने चाहिँ यो तपाईँलाई म स्मरण गर्न चाहन्छु र यो चाहिँ यो टेलिभिजन चाहिँ तपाईँ र मेरो सम्वाद हेरिरहनु भएको चाहिँ सबै दर्शकहरूलाई थाहा होस् होइन मैले चाहिँ के भनेको थिएँ भनेदेखि अलिकति सङ्केत गरेको सिधै पनि यसबाट चाहिँ मैले किन भनेको भनेदेखि त्यो चाहिँ तपाईँको प्रधानमन्त्रीप्रतिको जुन चाहिँ लोयल्टी भन्ने हुन्छ नि वफादारिता प्रधानमन्त्रीको पक्षधरता एउटा कुरा हो वफादारिता पक्षधरता एउटा कुरा हो तर त्यो वफादारिता र पक्षधरताले चाहिँ प्रधानमन्त्रीलाई बलियो बनाउन भने प्रधानमन्त्रीलाई लोकप्रिय बनाउन भने होइन उसलाई सक्षम बनाउन योग्य बनाउन भने त्यो वफादारिता त्यो पक्षधरतामा चाहिँ प्रश्न गर्नुपर्छ हामीले सोच्नुपर्छ उसले जुन लोयल्टी देखाइरहेको छ उसको लोयल्टीमा चाहिँ तपाईँको प्रधानमन्त्रीलाई चाहिँ के अरे सहयोग गर्ने कुनै योग्यता छैन भन्ने कुरो छैन भने लोयल्टी ठुलो कुरो कि योग्यता ठुलो कुरो योग्यता पनि हुनुपऱ्यो लोयल्टी पनि हुनु पऱ्यो लोयल्टी छैन भने त योग्यता मात्रै भएर हुन्न त्यो रिजन चाहिँ बिगार्ला होइन त्यस कारणले तपाईँका मनोनयनमा परेका मान्छेहरूको चाहिँ लोयल्टी चाहिँ छ तर प्रधानमन्त्रीलाई जुन खालको सहयोग जुन खालको चाहिँ एक्सेस चाहिँ तपाईँको मान्यहरूलाई पार्टीका नेताहरूलाई पत्रकारहरूलाई या चाहिँ तपाईँको चाहिँ के अरे व्यवसायीहरूलाई जुन खालको एक्सेस दिनु पर्थ्यो जुन खालको चाहिँ कन्भिन्सिङ उनीहरूले चाहिँ गर्नु पर्थ्यो प्रधानमन्त्रीसँग भेट्नु भएको अभाव उनीहरूले जसरी चाहिँ उनीहरूले त्यो पुर्ताल गर्नु पर्थ्यो त्यस्तो नभए पनि बढी बढी एग्रेसिभ खालको कुराहरू तपाईँको पक्षधरतामा कुराकानी गरेर चाहिँ तपाईँलाई खुसी पार्नुको लागि पनि धेरै धेरै चाहिँ तपाईँको चाहिँ त्यस्तो यस्तो कुराहरू भनिरहेको हुन्छ कि जुन कुराहरू जनतालाई रुचि कर्णप्रिय छैन होइन दृश्यप्रिय पनि छैन कर्णप्रिय पनि छैन त्यस कारणले गर्दाखेरि चाहिँ सदप्रिय पनि दृश्यप्रिय प्रिय पनि छैन होइन त्यसो भए हुनाले यसमा चाहिँ हामीले करेक्सन गर्नुपर्छ होला होइन रिभिजिट गर्नुपर्छ होला रिथिङ गर्नुपर्छ होला शिक्षा लिनुपर्छ होला भनेर मैले त भनिसकेको छ अझै भन्नुभएको थियो पहिला जस्तै होइन किन यस्तो भन्यो भनिन्छ कि अब होइन त्यो कुरा फेरि म उहाँ र मेरो मात्रै बिचमा कुरा भएको होइन मै सरको चाहिँ थुप्रै साथीहरूको बिचबाट मैले त्यो कुरा भनेको अनि थुप्रै साथीहरू पनि भन्नुभएको मैले आज चाहिँ घुमाएर मेरोले धेरै कुराहरू तपाईँले भन्नुभयो भनेर भन्नुभयो होइन त्यो यो त मै जस्तो सबैले गर्नुपर्छ होइन त्यस कारणले चाहिँ के अरे र अब यो चाहिँ हामीले यो पनि बुझ्नु पऱ्यो के बुझ्नु पऱ्यो भनेदेखि प्रधानमन्त्रीको पक्ष लिएर चाहिँ जबरजस्त चाहिँ जे तर्कहरू गरिराखेको हुन्छ र जनताको नजरमा जुन मान्छेहरू अलोकप्रिय छन् जसको कुरा जसले सत्य कुरा भने पनि यो ढाँट्या हो भन्ने चाहिँ जनताको फिलिङ हुन्छ त्यस्तो मान्छेहरू चाहिँ एक्सपोजरमा आइराख्नु धेरै जरुरी छैन सत्य कुरा पनि झुटो भनेर जनताले बुझ्न सक्छ त्यस कारणले अलिकति जनताले विश्वास गरेको राम्रो मान्छेहरूले त्यो कुराको डिफेन्ड गर्यो भने मान्छेले ए हो क्या यस्तै हो क्या हो साँच्ची नै हो क्या भन्ने हुन्छ अब जनताले मनै पराएको छैन उसले भनेको पनि उसले राम्रो कुरा भनेको सुन्नै चाहेको छैन उसले चाहिँ झन् पक्षधरको कुराकानी गरेपछि त यो मोर चाहिँ काम लाग्दैन भन्ने ढङ्गले चाहिँ जनताले बुझ्ने मान्छेहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ हाम्रो इमेज बन्दो रहन्छ मैले अनुभूत गरेको अब प्रधानमन्त्रीले पनि म महाधिवेशनसम्म मात्र अध्यक्ष अब यो चुनाव मात्र अर्को चुनावमा पनि प्रधानमन्त्री हुन भन्नुभएको छ दोस्रो पुस्तालाई भने अब प्रचण्डको पनि अस्तिको अब स्थायी कमिटीमा त्यो कुरा आयो भने छ
दोस्रो पुस्तक हेर्दा विशेष हजुरहरू पनि ठ्याक्क आफै भन्ने गरेर भन्दा पनि एउटा गुट समाएको मात्रै देखियो क्या, होइन देखियो है हजुरहरूको मात्रै। दोस्रो पुस्तामा आउने हजुरहरू स्थायी कमिटीमा पनि ठ्याक्क ल स्थायी कमिटीले यसो निर्णय गर्छ भन्दा नि एउटाले एउटो गुट समाएर बहस गरिरहेको छ, अर्कोले अर्को गुट समाएर बुझाइमा कमजोरी छ। बाहिरबाट हेर्ने तपाईँहरू जस्तो मान्छेहरू बुझाइमा कमजोरी के छ भने आखिर चाहिँ एउटा समूह त समूहबन्दी भएपछि एउटा समूहको एउटा विचारको समूह हुन्छ, यसरी पार्टीले जाने भन्ने समूह हुन्छ, अर्कोले यसरी पार्टीले जाने भन्ने समूह हुन्छ, यो कुनै अस्वाभाविक कुरा चाहिँ होइन फेरि। त्यस कारण त्यस्तो चाहिँ समूहको चाहिँ अहिले चाहिँ एउटा नेता हुँदा हुँदा चाहिँ अर्को चाहिँ समूहले नेता नमानिसकेपछि मै नेता हुँ भन्ने आउने त्यो कुरो त अहिले त गाह्रो हुन्छ नि। त्यो मौसम भनेको कुन बेला भने जब महाधिवेशन अधिवेशन सुरु हुन्छ, महाधिवेशन सुरु भएपछि तपाईँले भनेको कुराको नेतृत्व बेला गर्नुपर्छ। को हो त चाहिँ त्यो त्यसको विकल्पमा सेकेन्ड जेनेरेसन कुन मान्छे हुनसक्छ त असल सङ्गठक कुशल सङ्गठक को हो विचारको चाहिँ के अरे क्यारिस्मेटिक लिडरको विचारमा कहिले करिस्मा दिन सक्छ पार्टीलाई होइन, अहिलेको क्राइसिसबाट कसले माथि उठाउन सक्छ भन्ने कुरा देखाउने टाइम पनि हुनुपर्छ। त्यसको चाहिँ हाम्रो चाहिँ टाइम या त्यस्तो अवसर हाम्रो पार्टीमा हुँदैन। महाधिवेशन आएपछि बल्ल चाहिँ हुन्छ तपाईँको समूहबन्दी भएर चाहिँ चलिरहने चलन हुन्छ। समूहबन्दीमा चाहिँ व्यक्ति विशेषको चाहिँ योग्यताहरू प्रकट हुँदैन अर्थमा त अहिले हाम्रो समस्या त्यो एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ तपाईँको के छ भनेदेखि केपी ओलीले प्रष्ट अस्तिको बैठकमा सजिला बैठक पनि उहाँले भन्नुभयो होइन, किन चाहिँ हामी चाहिँ के अरे तपाईँको के अरे पूर्व प्रधानमन्त्रीहरू पहिलो अध्यक्ष कोही चाहिँ 15-16 वर्ष चाहिँ महासचिव भइसकेर अनि तर्क गर्ने के गर्ने फेरि म अध्यक्ष राखेन यसो चाहिँ मूर्खतर पनि गर्नु हुन्छ ठुलो मान्छेले होइन। त्यतिखेर त महासचिव नै अध्यक्ष हो नि त पार्टीको प्रमुख अध्यक्षको जति अधिकार भएको होइन पार्टीको प्रमुख अझ चाहिँ एक्लै अहिलेको अध्यक्ष त टिम सहितको अध्यक्ष हो त्यतिखेरको चाहिँ महासचिव त एक्लो महासचिव हो नि अन्त एक महासचिव अरू सदस्य कुन सबै सदस्य अहिले त अध्यक्ष हुन्छन् उपाध्यक्षहरू हुन्छन् महासचिव हुन्छ उपमहासचिव हुन्छ सचिव हुन्छ कोषाध्यक्ष हुन्छ अहिलेका अहिलेको चाहिँ कलेक्टिभ लिडरसिपमा गयो बरु पहिलेको भन्दाखेरि कलेक्टिभ लिडरसिप भने कम्युनिस्ट पार्टीले तर एक एक व्यक्तिको चाहिँ शासन हुने त्यहाँ चाहिँ महासचिवले जे गर्यो त्यो गर्यो हुने अनि त्यतिखेर त्यत्रो सर्वसाधारण महासचिव चाहिँ पदमा चाहिँ अध्यक्ष भए पनि महासचिव प्रणाली थियो पार्टीको प्रमुख महासचिव हुन्थ्यो अध्यक्ष राम्रो प्रणाली आयो पार्टीको अध्यक्ष चाहिँ प्रमुख चाहिँ अध्यक्ष हुन्छ फरक त्यति हो उहाँले म चाहिँ के अरे अध्यक्ष भएन भन्न त मिल्दैन नि होइन। पहिले चाहिँ तपाईँको के अरे मालेकालमा चाहिँ अध्यक्ष भएकोहरूले चाहिँ महासचिव भएकोले म अध्यक्ष भएन भने पार्टीको प्रमुख भयो पार्टीको प्रमुख भएर चाहिँ 12 वर्ष काम चलायो काम गऱ्यो पार्टीको प्रमुख भएर 16 वर्ष काम चल्यो काम गऱ्यो अब फर्किफरि किन आउने होइन फर्किफरि किन आउने त्यस कारणले त्यो किन आउने त्यस कारणले चाहिँ यो विकल्प मैले विकल्प खोल्ने खोज्ने आज नेतृत्वको चाहिँ विकल्प खोज्ने अध्यक्षको विकल्प खोज्ने भने चाहिँ त्यसो भए चाहिँ तपाईँको यही चाहिँ तपाईँको कसले जना चाहिँ के अरे अहिलेको ठाउँमा चाहिँ के अरे नथु गएर आउनुलाई किन चाहिँ के अरे अध्यक्षको परिवर्तन नेतृत्वको परिवर्तन नेतृत्वको परिवर्तन भने नेतृत्व हस्तान्तरणको चाहिँ डिलमा जानु चाहिँ महाधिवेशन जानु पर्यो होइन। त्यस कारण केपीले के भने भनेदेखि यो अहिले हामी पार्टी एकता गरेर आएका छौँ पार्टी एकता गर्दाखेरि के गरेको दुईवटा अध्यक्षको प्रबन्ध गरेको भावनात्मक रूपले मिलाउनको लागि नत्र शक्ति विषयमा त ठुलो सानो त सधैँ थियो नि माओवादी धेरै सानो भएर आएको थियो चुनावमा एमाले धेरै ठुलो भएर आएको थियो तर भावनात्मक रूपले एकता गर्नको लागि कम्युनिस्टहरूको बिचको एकतालाई चाहिँ बरकरार राख्नु लागि चाहिँ ल दुईवटा अध्यक्ष हुने अब चाहिँ तपाईँको जतिसुकै शक्ति भए पनि 40-40 सिटमा हिस्सा बाँड्ने कमिटीहरू बनाउँदाखेरि 40% एउटा भर्ने 60% एउटा भर्ने भनेर भन्यो होइन र एकताको महाधिवेशन गर्ने मिल त्यो बेलासम्म मिलेर जाने बहुमत अनुमोद गुन्जाइस छैन संविधान विधानमै लेखेको छ मिलेर सहमतिको आधारमा चलाउने भनेर होइन अनि अब चाहिँ सहमतिको आधारमा चाहिँ हामीले अस्ति निर्णय पनि गरिसकेका छौँ चैतको 25-30 गतिसम्म 17 सालको महाधिवेशन गर्ने भयो एकताको महाधिवेशन गर्नेतिर कसैको ध्यान नजाने यो 4 महिना प्रमाण नसकेर अहिले अध्यक्षबाट राजी भने देऊ अहिले देऊ अहिले देऊ भनेर चाहिँ कति धेरै आसक्ति हो त प्रधान अध्यक्ष हुन यहाँ हाम्रो 3rd-4th नम्बर भनिएको नेताहरू या 2rd भनिएको नेताहरू किन आसक्ति जनाले र अध्यक्ष हुने भए पृथ्वी रूपमा महाधिवेशनमा जाने केपीले भनिदिएकै छ म उठ्दिनँ साथी हो महाधिवेशनसँग छोड्न पनि छोड्दिनँ छोड्न मिल्दैन किन यो महाधिवेशन चाहिँ के अरे सम्पन्न गर्ने एक त मात्र सम्पन्न गर्ने जिम्मेवारी हामी दुईवटा अध्यक्षको छ होइन झन् त्यसमा पनि अर्को अध्यक्ष अर्को एउटा अध्यक्ष राजीनामा माग्ने कुरो त मिल्दै मिल्दैन जसले राजीनामा माग्यो उसले चाहिँ एक त भङ्ग भयो भन्ने सन्देश दिया हो तर हामीले चाहिँ त्यसलाई चाहिँ जोगाएर चाहिँ अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीको समस्या के देखियो भने हजुरले 26 जुन स्थायी कमिटीले गर्यो अब जाँदा राजु त आफ्नो मन परिराख्ने मन्त्रीहरू आफ्नो हिसाबले गरे त्यति मिलाउन सक्ने अवस्था थिएन
प्रधानमन्त्रीको पनि एकोरो पारा भित्रका कुरा धेरै छन्, एकोरो पारा जुनको भित्रका कुरा भन्नु जनताले बुझ्नु भित्रका कुरा भन्दा पनि तपाईँहरूले त देखाएर 26 गते मिलाउनु भएको माथिको आएर 26 गते स्थायी कमिटीले मिलाएरै ल ठिक छ भनेर पठाएको होइन स्थायी कमिटीको निर्णय चाहिँ धेरै महत्त्वपूर्ण निर्णय थियो तर जाँदा फेरि अनि यो अवस्था आउँछ भने त प्रधानमन्त्री त्यही त मलाई भन्दैन न त्यसको चाहिँ भन्न दिने भनेको कुरा के भने भनेदेखि धेरै चरणमा कुरा भएको छ मन्त्रीमण्डल पुनर्जन तिहार अगाडि दसैँ तिहार बिचमा पुनर्गठन गर्ने भन्ने थियो होइन मन्त्रीमण्डल पुनर्गठन गठन गर्ने कुरामा चाहिँ हामीले नेतालाई भनौँ नेताले धेरैबाट छलफल गरे छलफल गर्दाखेरि पात्रहरूमा मिलेन कुरो पात्रहरूमा कुरो नमिलेपछि चाहिँ नेतालाई एउटा नेतालाई चाहिँ पुनर्गठन गर्ने रुचि भएन अनि प्रधानमन्त्री उहाँहरू चाहिँ के छ त्यसो भए त साबिक चाहिँ एमालेको चाहिँ के अरे मन्त्रालयको जो खाली छन् ती खालीमा चाहिँ म गर्छु त्यसो भए तपाईँले के अरे तपाईँको कोटाको नाम के अरे नाम नावली दिँदै गर्नुहोस् भन्यो हुन्छ भनेर उहाँ हिँड्नुभयो मैले नावली अहिलेसम्म दिएको छैन होइन ऊ त केपी ओलीले चाहिँ तपाईँको आफ्नो भएको भनेर चाहिँ आफ्नो तिनजना मन्त्री भरे र अर्थमन्त्री त दुईजनाको सभापति थियो दुईजना मन्त्री उसले चाहिँ कृष्ण गोपाललाई चाहिँ लीला दास श्रेष्ठ भरे मैले भनेको कुरा के थियो भने त्यो चाहिँ सहमतिकै आधारमा भरेको भए पनि त्यसले गलत मेसेज भयो मान्छेले तल चाहिँ बुझ्दाखेरि के बुझे भन्दाखेरि त यो दुईवटा चाहिँ नेता सहमति भएर चाहिँ भरेको आफ्नो कोटाकोलाई भने नि त म चाहिँ मैले अहिले चाहिँ के अरे दिने उसो भएन पछि दिन्छु भन्नुको होइन अनि तपाईँको प्रधानमन्त्री भएको बिचमा सुरुको सहमति के सबैलाई चाहिँ परिवर्तन गरौँ भन्नुभयो प्रचण्ड कमलले केपी कमलले के भन्नुभयो होइन यो उप प्रधानमन्त्री ईश्वर पौडेललाई त फेरौँ भन्नुभयो उहाँले त्यो भनेर चाहिँ बादललाई पनि नफेर भन्नुहुन्छ भन्नु भनेर भने उहाँले भन्नु भएन नभनेपछि उहाँ फेरि केपीले थपेर भन्नुभयो यो अहिले चाहिँ हामी दुईवटालाई मिलाउने कुरामा सरकारमा बसेर एकदम तटस्थ भूमिका निर्वाह गर्नुभएको छ कतैतिर लाग्नु भएको छैन एकता जोडाउने कुरामा एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ उहाँलाई पनि कायम गरौँ दुईवटा प्रवृत्तिको चाहिँ नेता पनि हुन्छ यो दुईवटा नेतालाई चेन्ज नगरौँ नि बाँकी अरू मन्त्रीहरू चाहिँ मध्ये दुई वर्ष जसको पुग्यो त्योलाई चेन्ज गरौँ होइन दुई वर्ष चाहिँ के नपुग्न चेन्ज नगरौँ भन्ने चाहिँ केपीले भन्नुभयो त्यसमा चाहिँ अर्को अध्यक्षको मत बाजियो अर्को अध्यक्षलाई चाहिँ अहिले भइरहेको चाहिँ के दुई वर्ष पुगेको मान्छेहरूले राख्नुपर्ने स्थिति थियो उहाँलाई होइन मैले भनेको त्यसमा किन ढिपी गर्नु पर्छ उहाँलाई चाहिँ राख्नुपर्छ भने राख्न दिनुहोस् राखेर चाहिँ सरकार बनाएर राख्ने कुरै राम्रो उचित भयो नि त त्यो कुरामा किन हतार गरेको तपाईँले चाहिँ तपाईँको दुई वर्षमा चाहिँ अब मैले फाल्नै परिरहेको छ मन्त्रीलाई अनि त्यो दुई वर्षमा त्यही मन्त्री राख्नुहुन्छ त्यो कुरामा नभएले चाहिँ उहाँले भरि भइरहनु भन्यो मैले केपीले चाहिँ गरेको चाहिँ कमजोरी या चाहिँ उहाँको कार्यशैलीमा चाहिँ दिएको चाहिँ त्रुटि मैले के भनेको छु भने तपाईँले जब चाहिँ उहाँले चाहिँ के अरे मन्त्रीहरू चाहिँ नदिएपछि तपाईँले किन भन्नु परेको थियो दुईजना मन्त्री नयाँ आफ्नै भरे पनि बाहिर सन्देश के गयो भने केपीले आफ्नो पक्षमा मात्रै राख्यो प्रचण्डको मान्छे राखेन भन्ने परिरहेको छ त प्रचण्डको मान्छे राख्नलाई त प्रचण्ड कमलले दिए हुनुपऱ्यो लिस्ट त्यो लिस्ट दिएको छैन यो कन्फ्युजिङ हुने कुरा अनि अर्को पक्षले खेल्ने पायो नि त लगाएर केपीले फेरि एकलोटी गर्यो सहमतिमा जाने भने आफ्नै चाहिँ के अरे गुटका मान्छे आफ्नै मान्छेलाई चाहिँ के अरे मन्त्री बनायो भनेर चाहिँ फेरि चाहिँ तपाईँको हल्ला खुल्ला गऱ्यो होइन अब राजदूतको बारेमा पनि बाहिर आउँदा हेर्दाखेरि चाहिँ केपीओले मान्छे जस्तो देखियो प्रधानमन्त्री नै के भयो के अरे अर्को अध्यक्षले के भन्यो भने युवराज कतिवटा पठाइदिनु राजदूतमा सहमति हो नि त्यो अब यहाँ बाहिर आएपछि सहमति भन्नु त्यस कारण मैले भनेको साक्षी राख्नुहोस् अब विटनेस दुईजना नेताको सहमति गर्दाखेरि सफल चलाउँछ विटनेस राख्नुहोस् अनि के भयो भने कुरा अर्को विटनेसले भनिदिन्छ नि साक्षीले भनिदिन्छ नि दुईजनाको चाहिँ सहमति भएको कुराहरू चाहिँ बाहिर चाहिँ गएर अर्को कुरा भन्यो भने चाहिँ के हुन्छ भने मान्छेको चाहिँ कुन पदमा छ भन्ने भन्दाखेरि मान्छेको स्वभाव के छ चरित्र के छ त्यो बुझ्नु पर्ने त्यसको लागि त चाहिँ दुइटैले केपीले भोलि बेमान गर्न सक्छ भन्ने लायो भने प्रचण्डले लागिरहनु सक्ने प्रचण्डले एउटा कुरा सहमति गर्छ बाहिर गएर अर्को कुरा भन्छ भने केपीलाई लाग्ने स्थिति अन्त्य गर्नको लागि चाहिँ दुईवटा विटनेस राख्ने दुईजनाको एक एकजना दुईजना चाहिँ नेता सहमति गर्दाखेरि अनि त्यो चाहिँ कुन कुन बेलादेखि गर्ने तिमीहरूले चाहिँ दुईवटालाई चाहिँ तपाईँको चाहिँ ख गराउने यो चाहिँ सहमति भएको किन नगरेको भनेर त्यसो गऱ्यो भने बल्ल चाहिँ यो विवाद आउँदैन यिनीहरू बिचमा मन बाँदैन एक्लै आफूलाई खेलाउने कुरा हुँदैन आरोप लगाइरहने कुरा हुँदैन भन्ने चाहिँ हो होइन केपीले पनि त्यो दुईजना हजारो किन गर्नु परेको थियो दुईजना नहुँदैन अहिलेसम्म चलाएको थियो भने अर्थमन्त्री नभएको त चल्दैन थियो त्यो दुईजना पछि चाहिँ एकैचोटि गर्दाखेरि नै गर्दा भइहाल्थ्यो त यो त किन त यो यसले चाहिँ तपाईँको सन्देश राम्रो गएन तपाईँले भन्नुहुन्छ प्रचण्ड कमलले पनि सहमति भएर मेरो कोटाको चाहिँ के अरे साबिक एमाले कोटाको मैले भर्ना गरे हो उहाँको पनि सहमति भयो यसमा चाहिँ म पछि दिन्छु भन्नुभयो उहाँले निश्चित दिनुभएको छैन भन्नुहुन्छ यो कुराको दुधको साक्षी कुरा यो कुरो साक्षी त केपी ओलीको साक्षी प्रचण्ड प्रचण्डको साथी केपी ओली दुरी त्यस कारणले यसले चाहिँ खेल्नेहरूले खेल्ने मौका मिल्यो संसार गर्नेहरूले संसार गर्ने मौका मिल्यो
साथीहरूको एउटा ग्रुप चाहिँ राख्नु पर्यो आफ्नो आफ्नो के अरे दुईजना मात्रै भएर चाहिँ के अरे भएको सहमति चाहिँ एउटैले पनि हामीले चाहिँ किमिरेको विश्वास गरि नगर्ने प्रचण्डको विश्वास गरि नगर्ने दुइटैको विश्वास गर्नु कुरा दुइटै हाम्रो अध्यक्षहरू हुन् तर एउटा कुरा सुन्दाखेरि एउटा कुरा हुन्छ अर्को कुरा अरू सुन्नु भनेपछि त यिनीहरूले एक आपसमा चाहिँ तपाईँको के अरे गरेको सहमति त एक अर्कोले चाहिँ तपाईँको त्यो सहमति अनुसार चल्दो रहन्छ भन्ने कुरो त देखियो त्यस कारणले भएको सहमतिलाई चाहिँ तपाईँको ठिक ढङ्गले बाहिर ल्याउनुको लागि पनि यो यो सहमति भएको छ भनेर बाहिर ल्याउने त्यो सहमति अनुसार प्रधानमन्त्री पनि तलमाथि गर्न पाइने सरकार चलाउने कुरामा त्यो सहमति अनुसार चाहिँ सरकार चलाउने के अरे पार्टी चलाउनुको पनि तलमाथि गर्न नपाउने चाहिँ के अरे प्रचण्डले भन्ने ढङ्गको चाहिँ तपाईँको एउटा चाहिँ सर्भिलेन्स ग्रुप जस्तो सतर्कता चाहिँ के अरे टिम जस्तो चाहिँ टिम राखेर कार्यान्वयन गराउनुपर्छ नत्र भने फेरि यस्तो सवाल फेरि गरिरहन्छ मानिजी सशक्ति हेर्दा हाम्रो नेपालका नेता अब हजुर दोस्रो पुस्तकका पहिलो पुस्तकका नेताहरू हेर्दा एकदम त्याग गर्ने क्रान्ति गर्ने तर देश चलाउन सक्ने देखिएन भन्छन् के हो देश चलाएकै छ तर जति जुन त रफ्तारमा दुई तिहाईको सरकार अब काङ्ग्रेसलाई यति सजिलो भएको छ कि प्रतिपक्षले नेकपा छ माथिदेखि तलसम्म होइन त्यो त त्यही त त्यही त चाहिँ हाम्रो नीतिको पनि छैन विकासको विवाद पनि छैन उही पथको विवाद नेताहरूको संस्कार बदलिएर हिँड्छ 20 वर्ष 40 वर्ष जति झोला बोके पनि बन्दुक बोके पनि राति हिँडे पनि दिनमा हिँडे पनि घाममा हिँडे पनि पानीमा हिँडे पनि हिँड्न हिँड्यो एउटा चाहिँ काम त ठुलो काम त गर्नुभयो सफलता पनि प्राप्त गर्नुभयो त्यो के भनेदेखि राजनीतिक क्रान्ति परिवर्तन उहाँले सफल पार्नुभयो क्रान्ति सफल भयो नि राजा फर्कियो गणतन्त्र आयो एकात्म शासन गयो सङ्घीय शासनमा आयो परिवर्तन भयो तर परिवर्तन पछाडिको चाहिँ व्यवस्थापनमा नेताहरूको चाहिँ यो इगो क्राइसिस भन्छु मैले चाहिँ होइन यो जुगको लडाइँले गर्दाखेरि यो समस्या पैदा भयो होइन यो हुँदाहुँदा चाहिँ तपाईँको अलिकति के अरे समूहबन्दीमा समीकरणमा खेल्ने चाहिँ प्रचण्डको बानीले पनि यो चाहिँ समस्या पैदा भएको छ उहाँ टिपी सबै खोजेर चाहिँ यसो टाउ गर्ने मसँग पाउँछ त्यहाँदेखि जे पनि गर्ने भन्ने एउटा अस्तित्वको चाहिँ पुरा गर्ने अर्को चाहिँ तपाईँको केपी ओलीले चाहिँ केपीले पनि देश विनिया सहमति गरेपछि त उसले यत्रो ठुलो काम गर्यो यत्रो ठुलो चाहिँ नाकाबन्दीको सामना गर्यो यस्तो चाहिँ अहिले इन्डियाको अतिक्रमणको सामना गरिरहेको छ विकासमूलको एउटा भिजन ल्यायो समृद्ध नेपाल सुखी नेपाली भन्ने त उहाँकै एजेन्डा हो नि त आज कङ्ग्रेसहरू सबै पार्टीले त्यही भनिरहेको छ हाम्रो एजेन्डा त्यो समृद्धिको एजेन्डा भनिरहेको छ गर्न खोजेका चाहिँ हुन् केपीले तर केपीको कालेर कार्यशैलीको त्रुटि छ के थाहा छैन उहाँलाई चाहिँ सहिलोसँग काम गर्ने स्थिति चाहिँ बनेन सबै के अरे उसरको नेताहरू चाहिँ तपाईँको एकातिर बन्ने परिस्थितिमा उहाँको पनि कार्यशैलीको कहीँ न कहीँ त्रुटि होला भन्छु मैले ओके पार्टी फुट छ भनेर कार्यकर्ता तलसम्म नै विभाजित छ पार्टी जस्तै पार्टीको कार्यकर्ता तलसम्म नै अब विशेष गरेर यो सामाजिक सञ्जालमा हेर्दा दोहोरी हेर्दा तलसम्म नै विभाजित देखिन्छ पार्टी त अब माथिको विभाजन अहिलेसम्म आएको थिएन अहिले पछिल्लो कालपछि आरोपपत्रहरूको मैले के भन्छु भने भविष्य हेरेर पछि हेरेर चाहिँ थाल हेरेर आची गरेर भोलि त्यही थाल थापेर चाहिँ खानुपर्छ जनताको अगाडि भोट माग्नु जानुपर्छ होइन त्यो थालमा चाहिँ आज आची गरिसकेको छ भने त्यो थाल चाहिँ आचिसकेको थाल कसरी थाप्छ भोलि त्यही होइन आज चाहिँ प्रचण्डले केपीलाई फैलाउने के अरे माधव नेपालले केपीलाई फैलाउने अनि तपाईँको चाहिँ यो सारा नेताहरू चाहिँ पदको आशा त हुने देखिए पनि त्यही छ होइन यसो स्थिति एक्लै आएकोलाई भन्नुपर्ने कुरा केही गर्नुपर्ने कुरा केही बाँकी छैन नागे जाडो बनाइसक्यो अनि हामीलाई चाहिँ तपाईँको राम्रो कोड लगाइदियो भनेर चाहिँ भन्यो भने कहिले बताउँछ त्यस कारणले चाहिँ यो आफै आफै सिद्धिने चाहिँ यदि मुख्य लडाइमा चाहिँ कोही लड्नुहुन्न भनेको छौँ हामीले यसले चाहिँ तिमीहरू आफू त सिद्धि हो सिद्धि हो पार्टी पनि सिद्धिन्छ जनता पनि निराशा पैदा हुन्छ अनि यो राजावादीहरूको चाहिँ यहाँ टाउको उठाउन थालेको छ अब चाहिँ विप्लवले चाहिँ यही बेला चाहिँ मान्छे मार्न थालेको छ होइन भन्न त सम्झौले घट्या होइन होला नि त आकस्मिक त पनि होला कतिपय कुरामा तर चाहिँ यो निर्णित पनि हुनसक्छ यही मौकामा होइन यो सबै स्थिति चाहिँ हाम्रो अयोग्यताको कारणले सानो सानो कुरामा लोभ गर्ने चाहिँ लोभीकै के अरे चरित्रका कारणले किन लोभ गरे अब चाहिँ ती नेताहरूलाई चाहिँ अहिले चाहिँ तपाईँ 4 महिनाभित्र चाहिँ केपीलाई हटाएर अध्यक्ष भएर के हुन्छ के अनि 5 वर्ष चाहिँ चलाउने भनेर चाहिँ हामीले चाहिँ भोट माग्ने 5 वर्ष चलाउने राम्रो काम गर्ने अर्कोबाट भोट माग्ने के अरे चुनाव जित्ने बहुमत बहुमत ल्याउने फेरि प्रचण्ड 5 वर्ष प्रधानमन्त्री हुने यो धैर्यदेखि न कति अधैर्य कति तातै काम जल्दी मरम गरे यी नेताहरूले नेताहरूको चरित्र चाहिँ यसबाट चाहिँ तपाईँको धेरै चाहिँ मान्छेहरूले चाहिँ
व्यङ्ग्य गर्न थालेका छन्। यो चिजको अन्त्य हुनुपर्छ र यो अन्त्यको लागि चाहिँ हामीहरू नै लागिराख्नुपर्ने, हामी नै चिन्तित हुनुपर्ने, गाउँका कार्यकर्ता, नगरका कार्यकर्ता, जिल्ला कार्यकर्ता चिन्तित हुनुपर्ने। यो ठाउँमा चाहिँ पुरानो त नेताहरूले नेताहरूको चाहिँ योग्यता यहाँ त देखिएन। भोलि चाहिँ अनि भोलि चुनावमा चाहिँ जाने भने त यो नेताहरू फेरि प्रधानमन्त्री यिनीहरूलाई हुनु परेको छ, राष्ट्रपति यिनीहरूलाई हुनु परेको छ, अनि मन्त्री यिनीहरू हुनु परेको छ, पार्टीको चुनाव पनि जाने होला, जनताको चुनाव पनि जाने होला। जनतालाई र पार्टीको कार्यकर्ताले देखाउने चाहिँ आधार तयार गर्नुपर्छ। अहिले सबै भत्काउने सबै चिज छैन, तर अनि तासिया छ त्यो सुन्तलाको बोट, सुन्तला बोट होइन, अनि सुन्तला बोट चाहिँ के अरे तासेर सुन्तला बोट मरिसकेपछि सुन्तला के हारे खान्छ? फलाना आगो मैले पाउनु, फलाना के अरे आगो मैले पाउनु पऱ्यो भने के अर्थ रहन्छ त? हुँदैन नि। बोट चाहिँ जोगाएपो भोलि चाहिँ तपाईँको फल खान पाइन्छ त, पार्टी जोगाएपो चाहिँ भोलि चाहिँ त्यो पार्टीले चाहिँ के अरे पार्टीको आधारमा चाहिँ भोट मागेर चाहिँ प्रधानमन्त्री बन्न पाइहाल्ला, सरकार बन्न पाइहाल्ला, मुख्यमन्त्री बन्न पाइहाल्ला, अध्यक्ष मेयर बन्न पाइहाल्ला। पार्टीले सक्यो भने त सकियो, अनि यो चाहिँ तपाईँको आत्मघाती चाहिँ के अरे खेलमा किन लगिरहने तर पनि थाहा छैन। केवल फगत कुनै सिद्धान्तको आधारमा होइन, सिद्धान्तको लडाइँ छैन, विचारको लडाइँ पनि छैन, होइन दर्शनको लडाइँ पनि छैन, खालि चाहिँ मैले पाइनँ यसले एकलोटी आफ्नो मात्रै कुरा छ यो हिसाबले त जुन अब अहिले पछाडि आएन। त्यस कारणले अब यी नेताहरू भावी दिनमा चाहिँ तपाईँको हाम्रो पार्टी नेतृत्व गर्ने चाहिँ लागेको चाहिँ हुनुहुन्न, देखाइसक्नु भयो भने आफ्नो चाहिँ यो हिसाबले सचिवालयको चाहिँ प्रभाव चाहिँ सचिवालयले विघटन गर्दै हुन्छ। सचिवालयले त एउटा समस्या समाधान गरेको छ, समस्या उत्पन्न गर्ने ठाउँ मात्रै भयो, उत्पन्न हुने ठाउँ मात्रै भयो सचिवालय। सचिवालय चाहिँ हामीले बनाएको थियौँ नौजनाको नेताहरूको चाहिँ यो चाहिँ सचिवालय ग्यालेक्सी अफ लिडर हो, यो नेताहरूको चाहिँ प्रकाशपुञ्ज हो, आकाशगङ्ग हो भन्छौँ हामी। त्यो त अन्धकारको एउटा भुमरी पो रहेछ त्यो के अरे सचिवालय त। सचिवालयले एउटा पनि समस्या समाधान गर्न सकेन नि, सबै चाहिँ अनि थाई कमिटीमा आउनुपर्ने, सबै चाहिँ फेरि चाहिँ तपाईँको के अरे थाई कमिटीमा रहेका नेताहरूको दौडधुप हुनु चल्नुपर्ने, तिनीहरूले चाहिँ नेतालाई सम्झाइदिनुपर्ने, बच्चाले चाहिँ बाबाआमाले सम्झाए जस्तो चाहिँ स्थिति छ नि आज। अब उनीहरूको चाहिँ योग्यता सम्झाइ प्रकट भएको छैन, अब मैले त धेरै व्याख्या गर्नै पर्दैन। अब थाई कमिटीको बैठक भएको छ हजुरहरूको, थाई कमिटीबाट नै फेरि केन्द्रीय कमिटीमा पठाउनुहुन्छ कि तपाईँले यहीँबाट सटाउनुहुन्छ कि छ? होइन, थाई कमिटीमा सकियो भने त केन्द्रीय कमिटी किन लानु पर्यो? त्यहीभित्र चाहिँ दुर्गन्ध राजनीति छ नि। केन्द्रीय कमिटी किन भने केन्द्रीय कमिटीमा चाहिँ हाम्रो बहुमत छ, त्यस कारणले टाउको गरेको नि तिनीहरूले होइन, त्यो त्यस कारणले केन्द्रीय कमिटीमा गइराख्नु पर्ने हुन्छ। केन्द्रीय कमिटी बरु महाधिवेशनको तयारीको लागि आवश्यकताको लागि बस्ने पऱ्यो, यो समस्याको समाधान त हामी थाई कमिटी गरिहाल्छौँ। थाई कमिटीले गरेको चाहिँ समस्या समाधान गरेको कुरालाई चाहिँ अनुमोदन गर्नुपर्छ नि, केन्द्रीय कमिटीको बैठक बोलाउँदा भयो, नत्र केन्द्रीय कमिटीको बैठक चाहिँ यतिको लागि अनिवार्य होइन। जस्तै बहुमतको खेल थाई कमिटीमा हुन्न त्यस्तो होइन, बहुमतको खेल खेल्यो भने त एकतामा फेरि चाहिँ आँच आउँछ, किनभने कमिटीहरू कसरी बनाएको छ? साबिक एमाले चाहिँ 60%, साबिक चाहिँ माओवादी चाहिँ 40% हो नि, वैधानिक व्यवस्था यो हो नि हाम्रो, त्यसरी नै सम्झौता गरिरहेको छ नि। अब भोलि चाहिँ तान्दा चाहिँ प्रचण्डले चाहिँ हाम्रो चाहिँ साबिक पुरानो चाहिँ माओवादीहरू सबै एक ठाउँमा आऊ भन्यो भने, केपीले चाहिँ पुरानो एमालेहरू सबै एक ठाउँ भन्यो भने मान्छे त फेरि धुर्मित गरेर उही आफू पहिलेको पुरानो ठाउँमा जान सक्छ। पहिलेको पुरानो जानु ठाउँमा गयो भने त 60 चाहिँ के अरे 40 जित्न सक्छ कहिले, अनि त्यो माओवादी त खेदिन्छन् सबै, खेदिने स्थिति भनेपछि अनि एक त हुन्छ, एक त रहिरहन्छ। यही बाटोमा लान खोज्दैछ नि, पार्टी विभाजन बाटो लान खोज्दैछ, त्यस कारणले सब अल्पमत बहुमतको बाटो निर्णय गर्छु भनेर चाहिँ दम्म नदेखाउ तिमीहरूले यो काम नगर। यो त सामान्य स्थितिमा लेनवादी सङ्गठनको सिद्धान्त अनुसार अरू बेला हो, यो चाहिँ हामी त अहिले सङ्क्रमणमा छौँ, पार्टी एकताको सङ्क्रमणमा छौँ, एकता सकिएपछि अल्पमत बहुमतै हुने जाने त फेरि त एकताको चाहिँ सकिएको कतिपय प्रक्रियामा पनि सहमति गरेर चाहिँ यसरी जाउँ भने फेरि अल्पमत बहुमतै जान सकिन्छ महाधिवेशनमा पनि होइन। तर महाधिवेशनले अल्पमत बहुमत गयो भने के हुन्छ? फेरि चाहिँ नेता चुनेर आउँछ, आज हारेकोले फेरि धित मर्दैन, ज्वरो चाहिँ तपाईँको चाहिँ के अरे ढल्दैन उसको, फेरि ग्राग्राई गरिरहेको हुन्छ, त्यो जित्नेले कामै गर्दैन फेरि पनि। त्यहाँ पनि त्यसमा सहमति गरेर जानुपर्छ, नेतृत्व चयन गर्नुपर्छ, त्यसो भने अरूले सहयोग गर्ने स्थिति बन्छ। त्यस कारण यो धेरै पछाडिको धेरै कुरालाई हेरेर चाहिँ आज चाहिँ आफ्नो खार पोख्नु पर्यो नेताले बोल्दाखेरि पनि, सानो कुरामा चाहिँ सबै कुराहरू चाहिँ छरलिएर भोलि सम्हाल्न नसक्ने स्थिति चाहिँ बनाउन खोज्दै हुनुहुन्छ। त्यस कारणले मेरो त आदरणीय नेताहरू सबै मैले नेतै मानेको, हामीले मेरो पार्टी जीवनको 40 वर्षको जीवनमा माधव नेपाललाई मैले 15 वर्ष 16 वर्ष नेता माने, झलनाथ खनाललाई चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको 12 वर्ष नेतै माने, पहिले 7 वर्ष पछिल्लो 5 वर्ष होइन, केपी लेलो नेता मानेको बल्ल 5 वर्ष 3 वर्ष 5 वर्ष भइरहेछ, 70 71 देखि हो, बल्ल 6 वर्ष 7 वर्ष भइरहेछ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ
अनि प्रचण्ड कमरेड त्यत्रो चाहिँ आन्दोलनको युद्ध गर्नुभयो, त्यत्रो चाहिँ गर्नुभयो शान्ति सम्झौताबाट, त्यत्रो चाहिँ तपाईँको के अरे शक्ति आर्जन गरेर चाहिँ आउनुभयो। यो सबै नेताहरूप्रति हाम्रो त सम्मान छ नि, श्रद्धा छ नि, हामी त वाक्क दिक्क भएर अहिले यो सानो सानो कुरा पनि किन ध्यान नदियो होला, किन यसरी चाहिँ तपाईँको आसक्ति जना होला पदका लागि भनेर मात्रै हामीले यो कुराहरू चाहिँ हाम्रो नेताहरूलाई अपमान फिल हुने ढङ्गले चाहिँ यो शब्दहरू प्रयोग गर्नु परिरहेको छ। मेरो त हाम्रो त सबै आदरणीय नेताहरू हो नि, भगवान् पनि आफ्नो थानमा बस्नुपर्छ होइन। तपाईँको बर्फिबलको चाहिँ के हुन्छ, बर्फिबलको बोर्ड सबैले मान्छन् नि, बर्फिबलको बोर्ड चौतारी चौतारी बर्फिबल पुग्ने बोर्ड चाहिँ तपाईँको ढलेर बाटोमा चाहिँ तपाईँको लम्पसार पऱ्यो भने के हुन्छ। हिजो मैले पूजा गरेको चाहिँ बर्फ बर्फको बोर्ड पुगेर बोर्ड भनेर राख्छ मान्छेले, ठुन्काएर फालेर चाहिँ आफ्नो बाटो तय गर्छ। हो यस्तो स्थिति नआओस् भनेको त्यो भोलि जति सम्मान छ त्यो सम्मान नघटोस् त्यो ढङ्गले चाहिँ उहाँले काम काम गर्नु पऱ्यो। कति कुरो हामीलाई नेतृत्व दिनु पऱ्यो, नैतिक नेतृत्व दिनु पऱ्यो, कति नेतृत्व दिनु पऱ्यो। पावर सेयरिङ खोजे जस्तो पनि देखिन्छ कता कता, जस्तै यहाँ त पनि माधव नेपालको एकजना भनौँ अब पूर्व सल्लाहकारले लेखे अनुसार अब तिनवटा बराबर हो शक्ति तीन ठाउँमा बाँड्नुपर्छ भन्ने पनि आएको। त्यो त हुँदै होइन, त्यो गलत कुरा हो, त्यसो गर्न सकिनु पार्टी कहिले मिल्दैन। हाम्रो पार्टी भनेर चाहिँ तपाईँको नेताको टाउको बनेर चाहिँ तपाईँको के अरे सिटको बाँडफाँड गर्नु र नेतृत्व योग्यता क्षमताको आधारमा चाहिँ नेतृत्व लिने हामी सिस्टममा गइसकेका छौँ। अनि अब हामी पछाडि फर्काउनु हुँदैन, पछाडि फर्क्यो भने यो पार्टीको भविष्य आउँदैन। रुसको कम्युनिस्ट पार्टी जस्तै टल छ होइन, ऊ चाहिँ तपाईँको इन्डियाको कम्युनिस्ट पार्टी जस्तै टस नस हुन्छ। हामीले त एउटा चाहिँ यस्तो चाहिँ सिस्टमले बसालेका छौँ, लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता, नेतृत्व निर्माण गर्ने हाम्रो चाहिँ एउटा चाहिँ शैली, हाम्रो बाटो, यसले गर्दाखेरि सबै ठाउँमा चाहिँ कम्युनिस्टहरू तबाह भयो बेला हामीले द्वितीय बहुमत लिइरहेछौँ हामी यहाँ। यो कुरामा त आफ्नो मौलिक ढङ्गले चाहिँ साबिक माओवादी पनि अब केही न केही मौलिक ढङ्गले द्वन्द्वित्व गरेको चाहिँ के अरे पार्टीहरू संसारमा सबै पार्टी मारिएका छन्, पार्टी सबै मरेका छन्, हारेका छन्। नेपालमा त शान्ति सम्झौता गर्यो, मौलिक ढङ्गले आयो, पुछारे सानो साथ प्रधानमन्त्री भएको छ, राष्ट्रपति भएको छ, उपराष्ट्रपति भएको छ, सभामुख भएको छ, त्यो त नेपालमा मात्रै हो। यो यो कुरामा त कमल प्रचण्डलाई चाहिँ धेरै हामीले सबैले चाहिँ स्याबासी दिनुपर्छ, कमसेकम त्यो शक्तिलाई बचायो नि उहाँले बेलैमा, अन्त त बचाएन माओवादीहरूको। तर यता चाहिँ साबिक एमाले पनि सबै चाहिँ यो कम्युनिस्टको पुरानो चाहिँ एकदम धङधङ्गीलाई छोडेर शान्तिपूर्ण सङ्गठनको बाटोमा बोल्दाखेरि पनि उसले पार्टीभित्रको नेतृत्व निर्माणमा, राज्यको लोकतान्त्रिकरणमा, पार्टीको लोकतान्त्रिकरणमा, आन्दोलनको लोकतान्त्रिकरणमा उसले यति धेरै महत्त्वपूर्ण निर्णयहरू गर्यो कि कम्युनिस्ट पार्टीलाई चाहिँ संसारको सामु एउटा लोकतान्त्रिक चाहिँ ब्रान्डको पार्टी, कम्युनिस्ट पार्टी एउटा देशभक्त चाहिँ ब्रान्डको कम्युनिस्ट पार्टी, एउटा आमूल परिवर्तन क्रान्तिकारी परिवर्तनको ब्रान्डको कम्युनिस्ट पार्टी, थ्री इन वान एउटै पार्टीमा तिनवटा चिज भएको कम्युनिस्ट पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी मात्रै हो। यहाँको सबै पुँजीवादीहरू नै हराएर चाहिँ हामी यो ठाउँमा आएको त्यसकारणले यो चाहिँ बाटोबाट हामी त पछाडि हट्यौँ भने त पार्टी फेरि जस अब समाप्त कमिटीले चाहिँ यसलाई व्यवस्थापन गर्छ अन्त्यमा छ अलि लामो समय भयो अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्छ अनि दर्शकलाई चाहिँ अब जो कम्युनिस्ट पार्टीको चाहिँ सरकार पाँच वर्ष चलाओस्, जनतालाई चाहिँ सेवा दियोस्, विकासको कामहरू अगाडि बढाओस् भने शान्ति सुव्यवस्था होस्, जनताको जीवधनको सुरक्षा होस् भन्ने चाहनु भएको छ। त्यो त्यो काममा चाहिँ तपाईँहरूको यो भावना चाहिँ पुरा गर्नलाई हामी लाग्छौँ। पार्टीको सरकार चाहिँ पाँच वर्ष हामी चलाउन चाहिँ वातावरण निर्माण गर्छौँ, पार्टीको चाहिँ महाधिवेशन चाँडै सम्पन्न गर्ने वातावरण बनाएर हाम्रो नयाँ चाहिँ अध्यक्ष चयन गर्ने काममा पनि हामी गर्छौँ। त्यही बेला चाहिँ प्रतिस्पर्धा गर्नुहोस् न त, अहिले यो चाहिँ चार महिनाभित्र किन हतार गर्नुहुन्छ नेताहरूले, अहिले चाहिँ तातै खाउँ जल्दी गरौँ मरौँ भनेर। त्यस कारणले सबै नेताहरूलाई चाहिँ जनताले छाम्ने अवसर पनि मिलेको छ, यो लोकतन्त्रको सायद यही चाहिँ महत्त्वपूर्ण विषय होला होइन। त्यस कारणले म सबैलाई चाहिँ पार्टी फुटसक्यो भनेर चिन्तित हुनुभएकालाई चाहिँ के अरे नातिन चाहिँ धैर्य लिन म अनुरोध गर्न चाहन्छु। हामी हाम्रो बल त क्षमता त्याग के गरेर हुन्छ पार्टी एकता हामी जोगाउँछौँ, अब गर्दा गर्दा सकिएन भने तपाईँ त्यतिखेर चाहिँ हामीलाई चाहिँ भन्न सक्नुहुन्छ होइन, माफ पनि गर्नुहोला। तर हामी कम्युनिस्ट पार्टी जोगाउने, एकताबद्ध बनाएर अघि लाने क्षमता सामर्थ्य हामीले सकभर चाहिँ प्रदर्शन गर्छौँ र विकासमूलको लागि चाहिँ हामी काम गरिरहेका छौँ। त्यस कारणले सङ्घीयताको विकल्प के अरे एकात्मक चाहिँ शासन प्रणाली हुन सक्दैन र गणतन्त्रको विकल्प राजतन्त्र पनि हुन सक्दैन। मैले फेरि पनि भन्छु, गणतन्त्रको विकल्पमा राजतन्त्र खोज्ने भनेको त फेरि पनि भन्छु यो बिजुली बत्तीको चाहिँ साटो चाहिँ ठाउँमा चाहिँ औल्टो खोजेको जस्तो हो, त्यो औल्टोले हाम्रो चाहिँ अहिलेको चाहिँ के अरे आकाङ्क्षाहरू चाहिँ पुरा आवश्यकता पुरा गर्न सक्दैन। औल्टो औल्टोले चाहिँ न यो चाहिँ टेलिभिजन चल्छ, न चाहिँ हामी यो चाहिँ या कुनै चाहिँ उद्योग कारखाना चलाउन सक्छौँ, सक्दैनौँ। त्यस कारणले त्यस्तै हो राजतन्त्र पनि, त्यो कुरो नै बुझ्दैनौँ होला, यति कुरा राखेर बिताउन चाहन्छु। धन्यवाद, समय सम्बन्धको लागि धन्यवाद। धन्यवाद।
हजुर दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामीले नेकपाको किजालसँग पनि जोडिएर कुराकानी गरेका थियौँ, गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङसँग। अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गरौँ। नमस्ते।